हामी डिभाइड भएको अवस्था हो क्या। कुनै बेला क्यापिटल गेन ट्याक्सको इस्यु आएको थियो, तपाईँलाई कतिलाई जानकारी छ? हामी सबै लगानीकर्ता युनाइट भएका थियौँ नि, सरकारले फिर्ता ल्याएन, लिएको थियो नि त। अहिले हामीले के गर्यौँ भन्दा मजाले बाजा बजायौँ कि ठुला र साना भन्दा म त अनि यो दिक्क लाएर म धेरै सोसियल मिडियामा एक्टिभ पनि भएको थिएन। अनि एक्टिभ भएन, एक्टिभ भयो भने पनि आलोचनै आउँछ, प्यासिभ भयो भने पनि आलोचना आउँछ, प्यासिभ भएर एक्टिभ भयो भने आलोचना आउँछ। कहिले कहिले दिक्क लाग्छ नि। मैले पनि यो पुँजी बजारमा सबै लाभान्वित हुन्, पुँजी बजार बुझेर आउन्, पुँजी बजारको विकास समग्र रूपमा विकास होस्, लगानीकर्ता चाहिँ प्राकृतिक रूपले हुने अप एन्ड डाउनमा सहन सकुन्, सहनुपर्छ। अप्राकृतिक किसिमले बजार घट्ने बढ्ने चाहिँ नहोस्, यसमा चाहिँ सतर्क हुनुपर्छ। ठुलो बजारमा कसैले खराब काम गरिदिने, खराब काम गर्नेलाई ए तैँले खराब गरिदिन्छन् त्यसलाई टार्गेट गर्नु पर्यो, जबकि हजारौँ सोझा, हजारौँ राम्रा लगानीकर्तालाई नि दुईजना खराब भयो भने त्यो खराबकै भिडमा त हालिदिनु भएन नि त। अनि त्यही अनुसार पोलिसी बनाइदिनु भएन नि त। नियमन गर्ने मान्छेले खराबलाई खराब छ भने फाइन्डिङ गर्नुपर्ने, अनि नियमन गर्दाखेरि खराब मान्छे दुई चारजना छिर्छन् भनेपछि त्यो ढोकै बन्द गरिदिने, असल मान्छे भित्र जानुपर्ने छ, अनि सर्लक्क ढोका बन्द गरेर घर खाली रहने, त्यस्तो पनि हुन्छ। त्यो अवस्था हाम्रा कारणले नि भएको छ। हामी पनि के हदसम्म जिम्मेवार छौँ नि। हामी ठुला भन्छौँ, सानो भन्छौँ, लगानीकर्तामै विभेद गर्छौँ होइन, अनि ठुलाले खाइदिए भन्दै हिँड्छौँ होइन। यो कारणले गर्दाखेरि कता कता पुँजी बजार चाहिँ अहिलेको अवस्थामा अलिक अस्वस्थ हुने, अलि माथिबाट हेर्ने व्यक्तिले पनि फरक किसिमले हेर्ने, ए ठुला भनेको त सामान्दै रहेछन्, यिनले त लुटेकै छन् कि बजारमा सबै म्यानिपुलेसन गरेका छन् कि भन्ने भ्रम सिर्जना भएको छ। विनम्र अनुरोध मेरा आदरणीय साथीहरूलाई, हैसियत अनुसार यो वान वे मार्केट हो, यसमा ठुलाले पनि बजार घट्दाखेरि मजाले गुमाएका हुन्छन्, सानाले पनि गुमाएका हुन्छन्। कमाउँदा ठुलाले नि कमाउने आफ्नो लगानी हुन्छ, सानाले नि त्यही किसिमले कमाउने। आज बजार घटिरहँदाखेरि सानाले गुमाउने, ठुलाले कमाउने भएको छैन। भोलि बजार बढिरहँदा सानाले मात्रै कमाउने, ठुलाले नकमाउने पनि हुन्न। समस्या कहाँनिर हो भन्दाखेरि एउटा समस्या छ, बढी र घटी कस्तो अवस्थामा कमाउँछ। बजारमा हामी लगानी गर्न आइसकेपछि, पुँजी बजारलाई एउटा पेसाको रूपमा लिइसकेपछि, आफ्नो मेहनतको पैसा खनाइसकेपछि त्यसका बारेमा जानकारी लिनुपर्छ, त्यसको बारेमा त्यसका आधारभूत सिद्धान्त बुझ्नुपर्छ। अब यहाँ के हो भन्दाखेरि सानो लगानी गर्ने इन्भेस्टर ट्याक्टफुल छ भने, बजारको बारेमा अलि राम्रो बुझेको छ भने त्यसले पक्कै डेफिनेटली पर्सेन्टेजमा बढी पर्सेन्ट कमाउँछ। छिटो अब राइट टाइममा उसले किन्छ, राइट टाइममा बेच्छ होइन, त्यो सबै एनालाइसिस गर्छ होइन। अब त्यही कुरो चाहिँ लहै लहैमा लागेको नबुझेको लगानीकर्ता ठुलो लगानीकर्ता रहेछ भने पनि, करोड रुपियाँ लगानी गर्ने रहेछ भने पनि त्यसले चाहिँ नकमाउन सक्छ, गुमाउन सक्छ पुँजी बजारबाट। उसले चाहिँ स्क्रिप्ट राम्रो छनौट गरेन, बेसिक कुरा क्यापिटल मार्केटका बुझेन, क्यापिटल मार्केटको वेब पहिचान गरेन, अनि आउने आधी बेरी कहिले काहीँ त थाहा पाउनु पर्यो, आकाशमा गर्जन थाल्यो भनेपछि छाता त ओगार्न पर्यो नि, छाता लिएर हिँड्नु परेन भनेको होइन। पानी आउला जो आकाशबाट पानी झर्छ भन्ने थाहा नपाउने मान्छे त भिज्छ त, अब गर्ने के, त्यसमा दोष दिनु भएन कि अर्कोलाई। आकाशबाट पानी झर्छ भन्ने थाहा पाएपछि छाता बोकेर हिँड्नु पर्यो। एउटा कुरो साथी हो, आकाशको पानी रोक्न सकिँदैन है, कसैले सक्दैन, त्यो क्षणिक कसैको मृग तृष्णा होला। अनि तपाईँलाई भ्रम होला फलानाले त आकाशको पानी नै रोक्न सक्छ, कहिले नि सक्दैन, कुनै फलानाले नि सक्दैन। छाता चाहिँ ट्याक्टफुल फलानाले छाता बोकेर हिँड्न सक्छ, आफू ओत्तिन्छ, अर्को भिज्छ सँगसँगै। त्यसो भएको हुनाले पानी आउन लागेको हो कि घाम आउन लागेको नि पर्फेक्ट मनसुन हो कि, यी कुराहरू त थाहा पाउनु पर्यो नि। कम्पनीको बारेमा पनि थाहा पाउनु, इन्टरनल त्यो यसो नट ओन्ली एक्सटर्नल, इन्टरनल पनि थाहा पाउनु पर्यो, एक्सटर्नल थाहा पाउनु। त्यसो भएको हुनाले व्यापार भनिसकेपछि तपाईँले सामान्य कफी सप खोल्दै हुनुहुन्छ भने कफी बनाउन त जान्नु पर्यो नि। कफीको टार्गेट मान्छेले कस्तो स्वाद कफीमा प्रिफर गर्छ थाहा पाउनु पर्दैन र। तरकारी नै गर्दाखेरि कुन ठाउँमा कुन तरकारीको डिमान्ड बढी हुन्छ थाहा पाउनु पर्दैन र। रेस्टुरेन्ट खोल्दाखेरि कहाँ शाकाहारी खोल्ने हो, कहाँ मांसाहारी खोल्ने हो थाहा पाउनु पर्दैन। सबै कुरो थाहा पाउनु पर्ने। 5 लाख 10 लाख 50 लाखका बिजनेसमा यहाँ 50 करोड रुपियाँ लगानी गर्ने ठाउँ थाहै नपाउने त।
थाहा पाउनु पर्यो। अनि अनि अर्कोले चाहिँ गर्दिन, अर्कोले छाता ओढेर हिँड्यो भने यसले छाता ओढ्ने म भिजेँ भने तपाईँले पनि छाता बोकेर हिँड्नु पर्यो नि त, त्यो पनि भन्न पाइँदैन है पुँजी बजारमा। त्यसो भएको हुनाले कहिलेकाहीँ ट्याक्टफुल इन्भेस्टरले छाता लिएर हिँड्छ पानी आउने बेलामा। अनि हामी मर्ने गरिरहेका छौँ, यो सामन्त, यो नाका, यो फटा, हामी भित्दै हिँड्नु पर्ने, यो छाता ओढेर हिँड्नु भन्छन्। त्यसो भएको हुनाले आकाशको पानीलाई कसैले रोक्न सक्दैन। छाता चाहिँ बेला बेलामा लिएर हिँड्नुपर्छ। पानी आउँछ आकाश गर्ज्यो भने भन्ने कुरो थाहा पाउने हुनुपर्छ। यसको मतलब मैले भन्न खोजेको पुँजी बजारमा लगानी गर्नेले पुँजी बजारका कुराहरू बुझ्नुपर्छ है भन्न खोजेँ है साथीहरू। अलिक धेरै बोल्यो भने माफ पाऊँ। अहिलेलाई यति कुरा राखेर मेरो वक्तव्य यही समाप्त गरेँ। थ्याङ्क यू।